नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान चाहिँ आज पनि बिहानको 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र सदा चाहिँ फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त धर्मदेशनामा सहभागी भइरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो आज पनि तपाईहरूको लागि धर्मदेशना लिएर आइसकेको छु र आजको यस लाइभ धर्मदेशना कार्यक्रममा पनि सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामी 256औं भागमा हामी छौँ र यतिन्जेल धर्मदेशना सुनेर श्रद्धा आस्था गौरव व्यक्त गरिदिनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र केही दिन अगाडिदेखि हामीले भगवान बुद्धको जीवनीलाई देशना गर्दै आइरहेको त अवगत भएकै विषयवस्तु भयो। धर्मदेशनाको क्रममा हामीले भगवान बुद्धका मूल शिक्षाहरू चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, अभिधर्म, ध्यान, समत भावना आदि इत्यादि कुराहरूलाई पनि हामीले समेट्दै आइरहेको क्रममा अहिले हामी भगवान बुद्धको जीवनी विषयमा देशना गर्न गइरहेका छौँ र यसको सन्दर्भमा हिजो हामीले भगवान बुद्धद्वारा जुन यस कुमारलाई प्रवचित गरिसकेपछि उसका साथीहरू विमल, पूर्णजी, गौहमपति आदि इत्यादि उहाँहरूका 4 जना साथीहरूलाई पनि यही भिक्षुद्वारा उपसम्पदा दीक्षा दिइसकेपछि अरु 50 जना भिक्षुहरू, अरु 50 जना साथीहरूलाई पनि यही भिक्षुद्वारा नै भगवान बुद्धले उपसम्पदा प्राप्त गरिसकेपछि जम्मा गरी 60 जना अरहन्त भिक्षुहरू भगवान बुद्धको शासनमा प्रादुर्भाव भए र भगवान बुद्धले 60 जना अरहन्त भिक्षुहरू भइसकेपछि उत्पल भगवान शास्ताले लोक कल्याणको निमित्त आदि मध्य र अन्तसम्म कल्याण हुने, मङ्गल हुने धर्म उपदेशलाई प्रचार प्रसार गरी लोकमाथि अनुकम्पा राखी दुःखबाट मुक्त भएको मार्ग निर्वाण धर्मलाई प्रशस्त गर्नको निमित्त उत्पल भगवान शास्ताले 60 जना अरहन्त भिक्षुहरूलाई चरत्थ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय भनेर भिक्षुहरूलाई यो लोकमा अनुकम्पा राखेर हे भिक्षुहरू चारिका गर्नु, एउटै बाटोमा 2 जना भिक्षुहरू नगइकन चारै दिशातिर भगवान बुद्धद्वारा प्रतिपादित आदि मध्य र अन्तसम्म कल्याण हुने यो धर्मलाई लोकमा अनुकम्पा राखेर प्रचार प्रसार गर्नु भनेर भगवान बुद्धले ती 60 जना भिक्षुहरूलाई चरत्थ भिक्खवे चारिकं भन्ने चाहिँ आज्ञा गर्नु भई भिक्षुहरूलाई चारै दिशातिर धर्म प्रचारार्थ पठाउनु भयो। त्यस्तै गरी आफू स्वयं भगवान शास्ता पनि उरुवेल वनतिर उत्पल भगवान बुद्धले आफ्नो पाइला चाल्नु भयो। किन त भन्दाखेरि जुन बेला भगवान बुद्धले दुष्करचर्या गरिरहनु भएको थियो त्यति बेला अरु अन्य तीर्थङ्करहरू, परिव्राजकहरू
तपस्वीहरूले पनि ध्यान भावना गरिरहेका थिए। त्यति बेलाका ध्यानीहरू, तपस्वीहरू, उनीहरूले जुन साधनालाई अभ्यासरत गरेका थिए, उनीहरूको जुन अभ्यास छ त्यो मिथ्या अभ्यास भइरहेको हुनाले उहाँहरूले त्यस्तो त्याग तपस्या गर्दाखेरि पनि कुनै पनि सम्यक ज्ञानलाई वृद्धि गर्न नसकेको कारणले गर्दाखेरि जुन बेला मैले पनि आफ्नो यो शरीरलाई जति दुःख दिन सक्यो त्यति दुःख दियो भने सुख पाउँछ भन्ने एउटा गलत मार्गलाई आफू स्वयंले पनि अभ्यास गरेर आइसकेपछि यो मार्ग गलत हो भन्ने कुरालाई स्पष्ट रूपमा थाहा भइसकेपछि उसपोल भगवान शास्त्रले मध्यम मार्ग, पाली भाषाबाट मज्जिमा प्रतिपदा, जसलाई 8वटा अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक मार्ग पनि भनिन्छ। र ती उरुवेल वनमा ध्यान तपस्या गरिरहेका तपस्वीहरू, तीर्थङ्करहरू, परिव्राजकहरूलाई पनि अब सही मार्ग प्रतिपादन गरिदिनु पर्यो, प्रज्ञप्त गरिदिनु पर्यो भन्ने महान करुणा राखेर भगवान बुद्ध स्वयं उरुवेल वनतिर मिथ्या दृष्टिलाई चिर्नको निमित्त उसपोल भगवान बुद्धले पाइला चाल्नु भएको थियो। यसरी मृगदा वन ऋषिपतन सारनाथबाट उरुवेल वन प्रस्थान गर्नु हुँदाखेरि बीच बाटोमा एउटा कपासको उद्यान, कपासको वन पनि रहेको थियो। र भगवान बुद्ध उरुवेल वनमा नपुग्दै बीच बाटोमा भएको त्यो कपासको वनमा एकछिन वृक्ष मुनि आराम गर्नुभयो। र त्यसको कारण पनि छ कि भगवान बुद्ध सर्वज्ञ भएको कारणले गर्दाखेरि यो वृक्ष मुनि मैले केही क्षण विश्राम लिए भने यहाँ धेरैको उपकार हुनेछ भन्ने भगवान बुद्धको ज्ञान दृष्टिले देख्नु भएर नै उसपोल भगवान बुद्ध वृक्ष मुनि बस्नु भएको, जसलाई कपासको वन भनेर भनिन्छ। त्यसैले भगवान बुद्धको कुनै पनि कार्य यस्तो छैन जुन कार्य कुनै कारण बिनाको कार्य के पनि हुँदैन पनि, र भगवान बुद्धको कुनै पनि कार्यहरू कारण बिनाको हुँदैन पनि। र निरन्तर उरुवेल वनमा आफ्नो पाइला चालिरहनु हुने भगवान शास्त्रले त्यो कपासको वनको वृक्ष मुनि किन चाहिँ उसपोल एकछिन विश्राम गर्नुभयो भन्ने कुरा त एकैछिनमा प्रस्टिन्छ घटनाक्रमद्वारा, हैन? घटना के भएको रहेछ त भन्दाखेरि त्यही समयमा त्यो राष्ट्रको 30 जना राजकुमारहरू जलक्रीडा गर्नको निमित्त, वनक्रीडा गर्नको निमित्त, जलक्रीडा भनेको तपाईको पानीमा खेल्ने, वनक्रीडा भनेको चाहिँ उद्यानमा घुम्ने, यसरी वनक्रिया र जलक्रीडा गर्ने क्रममा राजकुमारहरूको एउटै मठ भएर भगवान बुद्ध उरुवेल वनतिर प्रस्थान गर्नु भएकै दिनमा उहाँहरूको चाहिँ जलक्रीडा र वनक्रीडा गर्ने सहमति भयो। त्यसमध्येमा 30 जना राजकुमारहरू मध्येमा 29 जना राजकुमारहरूको चाहिँ आफ्नै स्त्रीहरू थिए। त्यसबीचमा 1 जना राजकुमारको स्त्री भने थिएन। त्यसैले राजकुमारहरूको बीचमा छलफल भयो। जलक्रीडा र वनक्रीडा गर्न जाँदाखेरि हामीहरू सबैका चाहिँ स्त्रीहरू छन्, तर 1 जना राजकुमारको स्त्री नभइदिँदाखेरि जलक्रीडा र वनक्रीडा गर्दाखेरि त्यस स्त्री नभएका राजकुमारलाई अलिकति जुन रमाइलोपन, जुन चाहिँ एउटा उत्साहपन हुनुपर्ने त्यो अभाव हुने देखेको कारणले गर्दाखेरि सबैको सहमतिमा, सबैको अनुरोधमा त्यो स्त्री विहीन राजकुमारलाई पनि 1 जना स्त्री, जसलाई हाम्रो धर्मको भाषाबाट भन्ने हो भने गणिका भनेर पनि भनिन्छ, एउटा चाहिँ पैसा तिरेर एउटा स्त्रीलाई 1 दिनको लागि भए पनि जलक्रीडा र वनक्रीडा गर्नको निमित्त मूल्य तिरेर भए पनि ल्याउने सहमति अनुसार
आखिरमा एकजना गणिकालाई पनि त्यो स्त्रीविहीन राजकुमारको लागि भनेरै गणिकालाई पनि साथमा लिएर जलक्रीडा र वनक्रीडा गर्न गए। त्यो भनेको मतलब के हो त भन्दाखेरि 30 जना राजकुमार र 29 जना स्त्रीहरू त थिए नै र नपुगेको एकजना स्त्रीलाई मूल्य तिरेर गणिकालाई लिएर गएको रहेछ। उपासक उपासिकाहरू, यो कुरालाई पनि हामीले यहाँ नोट गर्नुपर्छ। र त्यति बेला भगवान बुद्धको समयकालीन यो घटना भएको कारणले गर्दाखेरि त्यति बेला पनि यो चाहिँ नगर शोभिनी गणिका भन्ने व्यक्तिहरू हुन्छन्। जुन नगर शोभिनी जुन चाहिँ गणिकाहरू भनेका त्यति बेला पनि मूल्य तिरेर एक दिनको समय किन्न सक्ने अवस्था त्यति बेला पनि त्यस्तो परम्परा रहेको थियो। त ती राजकुमारहरूले पनि आफ्नो समूहमा एकजना स्त्री अभाव भएको कारणले गर्दाखेरि त्यही परम्परा अनुसार उनीहरूले पनि एउटा स्त्रीलाई चाहिँ मूल्य तिरेर लगेको रहेछ। त उनीहरू चाहिँ 30 जना राजकुमार र 30 जना स्त्रीहरू जलक्रीडा र वनक्रीडा गर्नको निमित्त बाहिर निस्किनु भयो। समय बिताए, रमाइलोसँग जलक्रीडा पनि भयो, वनक्रीडा पनि भयो, एक आपसमा रमझम गरेर बसिरहेका थिए। अब कुनै पनि हाम्रो भाषाबाट भन्ने हो भने पिकनिक जस्तै, वनभोज जस्तै भन्नुपर्छ। आजकल त अब त्यो क्रीडा भनिँदैन। तपाईहरुको भाषाबाट भन्ने हो भने चाहिँ अब जलक्रीडा भनेको आजकल चाहिँ अब स्विमिङ पुलहरू बनिरहेका छन्। त्यस्तै त्यति बेला त स्विमिङ पुलहरू त्यस्तो थिएन। कुनै पनि नदीमा गएर स्नान गर्ने, नुहाई धुवाई गर्ने, त्यस्तै गरेर अब वनमा गएर घुम्ने, उद्यानमा गएर घुम्ने, रमाइलो गर्ने। आजकलको हिसाबबाट पिकनिक वनभोज भन्दाखेरि पनि केही फरक त नपर्ला। त राजकुमारहरू पनि खुसीका साथ समय बिताइरहेका थिए र अरू स्त्रीहरू पनि रमाइरहेका थिए। तर एक त्यो नगर शोभिनी यानी कि त्यो गणिका न ठहरियो। उसको नियत भने, उसको चित्त चेतना भने अर्कै थियो। उसलाई रमाइलो गर्नु भन्दा पनि, समय बिताउनु भन्दा पनि उसको मन, उसको चेतना कसरी चाहिँ परिवर्तन भयो त भन्दाखेरि यी राजकुमारहरू त साँच्चैकै यो मोज मस्तीमा रम्ने रहेछ, कुनै पनि कुरामा होस नराख्ने रहेछ। म त उनीहरूको लागि आज एक दिनको लागि मात्रै म यहाँ आएको, भोलिदेखि त म उनीहरूको साथमा हुने छैन। त यी राजकुमारहरू त साँच्चैकै धनाढ्य रहेछन्। माला हैन, वस्त्रहरू, मूल्यवान वस्त्रहरू, मूल्यवान चाहिँ गरगहनाहरू लगाएर आएका ती राजकुमारहरूलाई देखेपछि त्यो गणिकाको मन परिवर्तन भयो। किन म यो गरगहना र वस्त्रहरू लिएर म चाहिँ यहाँबाट जान सकियो भने त मेरो जीवनको लागि अब कुनै पनि अभाव हुने छैन। मेरा पुर्खाहरूसम्म पनि खानको निमित्त यी चाहिँ गरगहनाहरू लिएर म जान सकियो भने त मेरो लागि त यो चाहिँ एक किसिमको सुख शान्तिको माध्यम हुन सक्छ भनेर राजकुमारहरूको गरगहनामा उसको आँखा गाड्न थाले। यानी कि लोभ चित्त वृद्धि हुन थाले। हुन त त्यो व्यक्ति, त्यो स्त्री राजकुमारहरूको त्यो गरगहनालाई नै लिने भनेर चाहिँ सुरुमा त्यो उद्देश्य राखेर आएको त होइन। र गणिकाहरूको उद्देश्य भनेको चाहिँ कुनै पनि पुरुषलाई चाहिँ एउटा मोज मस्ती गराउनको निमित्त एउटा माध्यम भइदिने मात्रै हो उनीहरूको उद्देश्य। र त्यसको बापत उनीहरूले चाहिँ मूल्य मात्रै लिने उनीहरूको स्वभाव हुन्छ। तर जब ती राजकुमारहरू मोज मस्तीमा भुले, रमझममा भुले, जलक्रीडामा भुले, वनक्रीडामा भुले, तब उनीहरूले आफूले लगाइरहेको त्यो मूल्यवान गहना नै कुनै वास्ता नगरिकन एक ठाउँमा चाहिँ त्यो फुकालेर राखेको देखेपछि त्यो गणिकालाई चाहिँ लोभ चित्त वृद्धि हुन थाल्यो।
त्यसैले उपासक उपासिका धेरै कुराहरू यस्तो किसिमले जीवनमा हुन्छ कि सुरुमा हामीले चाहिँ अकुशल चेतना नराखे तापनि कहिलेकाहीँ त्यो घटनाक्रमले हाम्रो जीवनमा अकुशल चित्त वृद्धि हुने धेरै सम्भावना छ। चोर्ने भनेर उद्देश्य राखेर नआउने व्यक्तिहरू पनि कतै हाम्रो घरमा पनि हामीले मूल्यवान चिजवस्तुहरू यत्र तत्र व्यवस्था गरेर राखियो भने पनि मौका पर्यो भने कुनै त्यो देख्ने व्यक्तिहरूलाई चोर्ने त्यो अकुशल चेतना पनि वृद्धि हुन सक्छ। त यो गणिकालाई त्यस्तै घटना घट्यो कि राजकुमारहरूले आफूले लगाएका त्यस्ता मूल्यवान गहनाहरूलाई पनि व्यवस्था गरेर त्यसरी एक ठाउँमा पोको पारेर राखेको देख्दाखेरि आखिरमा त्यो गणिका नथर्यो, उसले चाहिँ त्यो गहनालाई लिएर कुले लाम ठोक्ने मनसाय उसले व्यक्त गरे। चेतना उसको त्यस्तरी परिवर्तन हुन थाले। त सबै रमझम गर्ने, मौजमस्ती गर्ने, हाँसखेल गर्ने, रमाइलो गर्नेमा भुल्दै गर्दाखेरि चाहिँ त्यो जुन बहालमा ल्याइएका त्यो गणिका त्यो स्त्रीले के सोच्यो त भन्दाखेरि यही मौका हो। राजकुमार र अरू स्त्रीहरू पनि आफ्नै तालमा रमिरहेका छन्, मजा मानिरहेका छन्। अब यही समयमा मैले सुटुक्क राजकुमारहरूको त्यो गहनालाई लिएर कुले लाम ठोक्यो भने त कसैले पनि थाहा पाउँदैन, कसैले पनि यो स्त्री लिएर गयो भन्ने अनुमान पनि गर्न सकिँदैन होला। जुन बेला उनीहरूले चाहिँ यो हाम्रो चाहिँ यो गहना हरायो, लिएर गयो भन्ने समयमा म त कता पुगिसकेको हुन्छु, सुरक्षित ठाउँमा गएर मैले ती सम्पूर्ण गहनाहरू चाहिँ आफ्नो पारिसकेको हुनेछु भनेर अकुशल चेतना वृद्धि गरेर त्यो गणिकाले त्यो 30 जना राजकुमारहरू सबैको गहनाहरूलाई पोको पारेर आफ्नो ढाडमा बोकेर अब जाउँ, मैले जुन उद्देश्य राखेर आएको त्यो भन्दा पनि लाखौं गुना मैले आज धन प्राप्त गरेँ। मलाई त्यो राजकुमारको के वास्ता र अरू स्त्रीको मलाई के वास्ता। म परे गणिका मूल्य तिरेर अब समय चाहिँ मैले बिताउने, आज त मैले ठुलै माछा फेला पारे। अब आइन्दा मैले चाहिँ यस्तो गणिकाको जीवनयापन गर्नै नपर्ने किसिमले मैले धन प्राप्ति गरेँ भन्दै एउटा चाहिँ अकुशल चेतना वृद्धि गरेर त्यहाँबाट राजकुमारहरूको त्यो गहना लिएर त्यहाँबाट कुलेलाम ठोकेछ। केही समयसम्म राजकुमारहरू आफ्नै तालमा रमाइरहेका थिए, हाँसखेल गरिरहेका थिए र अरू स्त्रीहरू पनि त्यस्तै रमझममा बिताइरहेका थिए। समय बित्दै गए, राजकुमारहरू जलक्रीडा र वनक्रीडा गरिसकेपछि कसैले पनि चाल पाएका थिएनन् कि जुन गणिकालाई लिएर आएका थिए त्यो गणिका गहना लिएर भागिसकेको कुरा कसैलाई पनि कुनै पनि सुईको पनि नपाउने गरी उसले त लिएर गइसकेको रहेछ। त समय भनेको त चलिरहन्छ, बिस्तारै बिहान, त्यस्तै दिउँसो, त्यसपछि साँझ हुन थाले। त समय बितिसकेपछि त अब राजकुमारहरू न हो, अब फर्किनुपर्छ दरबारमा, वस्त्र त लगाउनु पर्यो, राजकुमार भइसकेपछि गहनाहरू पनि त लगाउनु पर्यो। त जलक्रीडा र वनक्रीडा सकिसकेपछि गहनाहरू लगाउनु पर्यो, वस्त्रहरू लगाउनु पर्यो भनेर आफूहरूले वस्त्र र गहनाहरू लगाए राखिरहेको, जम्मा पारिरहेको ठाउँमा आउँदाखेरि त गहना त्यस्ता बहुमूल्य गहनाहरू त एउटै पनि छैन। त्यो गहना नभइसकेको अवस्थामा राजकुमारहरू झस्किए र स्त्रीहरू पनि झस्किए। कहाँ गए त यो गहनाहरू? राजकुमारहरूको जलक्रीडा र वनक्रीडामा अरू कुनै पनि व्यक्तिहरू त यहाँ चाहिँ आएको थिएन
र हामीसँग कोही अरू थिएन, हामी मात्रै हो र हामी सबै त यहीँ छौँ भने यो गरगहना कहाँ गयो भनेर एक आपसमा अनुहार हेर्न थाले, प्रश्न गर्न थाले। कहाँ गयो के गयो भन्ने कुरालाई चाहिँ चियो चर्चा हुन थाल्यो। त आखिरमा एक अर्कासँग चियो चर्चा गर्दा गर्दै सबै हामी यहाँ छौँ नि भनिरहेको समयमा जुन राजकुमारले त्यो गणिकालाई लिएर आएको थियो, त्यो राजकुमारले के भने त भन्दाखेरि, हे राजकुमारहरू, जुन स्त्री गणिकालाई हामीले जलक्रीडा र वनक्रीडा गर्नको निमित्त मूल्य तिरेर ल्याएका थियौँ, त्यो स्त्री त यहाँ छैन त, कहाँ गए होला? खोजनीति गर्दाखेरि पनि कहीँ नभेट्टाइसकेपछि आखिरमा सबै राजकुमारले निर्क्योल गरे कि त्यही गणिका हो जसले हाम्रो चाहिँ गरगहनाहरू सबै पोको पारेर कुले लाम थोक्ने त्यही गहनिका हुनुपर्छ। अरू स्त्रीहरू त यहीँ छन् र हामी 30 जना आइरहेका पनि यहीँ छन् भनेपछि त्यही स्त्री यहाँ छैन भनिसकेपछि एउटा गणिका, त्यो व्यक्ति जसलाई चाहिँ पैसाको लागि मूल्य तिरेर चाहिँ आफ्नो जीवन पनि सुम्पिने त्यो स्त्रीले यत्रो ठुलो चाहिँ अमूल्य गहना देखेपछि पक्कै पनि उसको मनमा चाहिँ पाप चित्त वृद्धि भएर उसले नै यो लिएर गएको हुनुपर्छ। त्यसैले राजकुमारहरूको गरगहनाहरूलाई त्यसरी लुटेर लग्ने त्यो स्त्रीलाई खोजी नीति गर्नु पर्यो, त्यसलाई राजदण्ड दिनु पर्यो कि हामी जस्तो राजकुमारहरूको गरगहनालाई चोरी गर्न सक्ने त्यो स्त्रीले अरूको कसरी नचोर्ला भन्न सकिन्छ। त्यसैले कुनै पनि हालतमा नेम नीति अनुसार त्यो स्त्रीलाई पक्रेर त्यसलाई समाएर राजदण्ड दिनुपर्छ भन्दै ती 30 जना भिक्षुहरू 30 जना त्यो राजकुमारहरूले त्यो स्त्रीको खोजीमा अब निस्के। त राजकुमारहरूले खोजी गर्दै जाने क्रममा जुन त्यो उरुवेल वन नपुग्दै बीच बाटोमा जुन कपासको वन थियो, त्यो कपासको वनको एउटा वृक्ष मुनि भगवान शास्ता पनि त्यही विराजमान हुनुभएको थियो। त्यसको कारण के हो त भन्दाखेरि भगवान बुद्ध त सर्वज्ञ, उसपल भगवान बुद्धलाई थाहा थियो कि यही बाटो भएर 30 जना राजकुमारहरू एउटा स्त्रीको खोजीमा यही बाटो आउने छ र उनीहरूलाई स्त्रीलाई खोज्नु जाति कि आफूलाई खोज्नु जाति भन्ने प्रश्नद्वारा उनीहरूमा धर्म चेतना वृद्धि गराएर उनीहरूलाई भिक्षु बनाएर उनीहरूलाई अर्हत भावमासम्म पुर्याउन सक्ने हेतु देखेकै कारणले गर्दाखेरि भगवान बुद्ध त्यो कपासको वन वृक्ष मुनि उसपल भगवान विराजमान हुनु भइरहेको। नभन्दै 30 जना राजकुमारहरू हस्याङ फस्याङ गर्दै त्यो स्त्रीलाई खोज्दै आउँदै गर्दाखेरि भगवान बुद्ध विराजमान हुनुभएको त्यो वृक्ष मुनिको त्यो मैत्री करुणालाई युक्त भएको भगवान बुद्धलाई उनीहरूले ठ्याक्कै भेटेछन्। त भगवान बुद्धलाई भेटिसकेपछि उनीहरूले के अनुमान गरे त भन्दाखेरि यो स्त्री हाम्रो चाहिँ गरगहना लिएर गएको स्त्री पक्कै पनि यही बाटो भएर गएको हुनुपर्छ। यही त बाटो छ जङ्गलको, अरू त स्त्री एउटा नारी एउटा स्त्री एउटा महिला अरू चाहिँ बाङ्गो टिङ्गो बाटो त पक्कै पनि हिँड्दैन होला, यही बाटोबाट हिँडेको हुनुपर्छ भनेपछि यो वृक्ष मुनि विराजमान हुनुभएका भगवान शास्ताले त पक्कै पनि त्यो स्त्री यहाँबाट गएको देख्नुपर्छ भन्ने अनुमान गरेर ती चाहिँ 30 जना राजकुमारहरूले भगवान बुद्धको सामुन्ने गएर के बिन्ती चढाए त भन्दाखेरि भन्थे
के तपाईले यो बाटोबाट कुनै स्त्री यो बाटोबाट गएको तपाईहरूले देख्नुभयो भनेर त्यो 30 जना राजकुमारहरूले भगवान बुद्धलाई सोधे। त भगवान बुद्धको उहाँको पर्याय भनेको चाहिँ कुनै कुनै बेलामा भगवान बुद्धले प्रश्नमाथि प्रश्न गरेर शिक्षा दिने उहाँको परम्परा हुँदो रहेछ। त भगवान बुद्धले प्रश्नमाथि प्रश्न गरेर शिक्षा दिने भनेको कस्तो त भन्दाखेरि ती 30 जना राजकुमारहरूले भगवान शास्ता तपाईले यो बाटोबाट कुनै स्त्री गएको देख्नुभयो? त्यो स्त्रीलाई हामी खोज्न आएका। त्यो स्त्रीले त हाम्रो चाहिँ जलक्रीडा गर्दै गर्दाखेरि गरगहना मूल्यवान सबै चिजहरू त लिएर भाग्यो। त्यो स्त्रीलाई त राजदण्ड दिनुपर्छ। त्यसैले हामी स्त्री खोज्न आएका भगवान शास्ता, के तपाईले कुनै स्त्री यहाँबाट गएको देख्नुभयो भनेर प्रश्न गर्नु हुँदाखेरि देखे देखिन भनेर उत्तर नदिकन भगवान बुद्धले प्रति प्रश्न गर्नु के गर्नुभयो त भन्दाखेरि हे राजकुमारहरू, स्त्रीलाई खोज्नु जाति कि आफैले आफैलाई खोज्नु जाति भनेर प्रति प्रश्न गरेर राजकुमारहरूलाई धर्मचक्षु उदय गराउने हेतु उसपल भगवान बुद्धले प्रति प्रश्न गर्नुभयो। उहाँले देखे हो यहाँबाट गयो भन्नु पनि भएन, मैले देखिनँ पनि भन्नु भएन। त्यो स्त्रीलाई खोज्नु नखोज्नु भन्दा पनि आफैले आफैलाई खोज्नु, आफैले आफैलाई भेट्टाउनु, कतिको जाति छ भन्ने विषयलाई उजागर गर्नको निमित्त भगवान बुद्धले ती राजकुमारहरूलाई प्रति प्रश्न गर्नुभयो। के भन्नुभयो? हे राजकुमारहरू, स्त्रीलाई खोज्नु जाति कि आफैले आफूलाई खोज्नु जाति? विचार गर्नुस् त, राम्रोसँग सोच्नुस् त र मलाई उत्तर दिनुस्। त्यसपछि म तपाईहरुलाई उत्तर दिउँला। कि स्त्री देखे देखेन भन्ने कुरा त पछिको कुरा भयो। ल भन्नुस् राजकुमारहरू, स्त्रीलाई खोज्नु जाति कि आफूलाई आफूलाई खोज्नु जाति भन्ने भगवान बुद्धको त्यो सान्दर्भिक विषयलाई ती राजकुमारहरू पनि पहिलाका जन्महरूमा थुप्रै पुण्य धर्म सम्पादन गरेर आएका राजकुमारहरू, अरु सामान्य व्यक्तिहरूलाई यो प्रश्न गरेको भए सायद उनीहरूले बुझ्दैन थियो होला। त्यसैले चाहिँ पुण्य विसंस्कार भनेर चाहिँ पहिल्यै पुण्य गरेर आएका व्यक्तिहरूलाई अलिकति मात्र हामीले चाहिँ धर्मको कुरा सुनाउँदाखेरि पनि धेरै धेरै आनिसंस प्राप्त हुने गरी उनीहरूले चाहिँ त्यो बुझिलिन्छ। अब पुण्य संस्कार कर्म संस्कार नभएका व्यक्तिहरूलाई त धेरै गाह्रो हुन्छ। हजारौंवटा देशना गर्दाखेरि पनि एउटै बुझ्लान् कि। त्यसैले मंगलसूत्रमा पनि भगवान बुद्धले देशना गर्नुभएको छ, पहिलाका जन्महरूमा पुण्य सञ्चय गरेर आउनु पनि मंगल हो भनेर। अब यहाँनिर चाहिँ विशेष ख्याल राख्नुपर्ने कुरा के छ त भन्दाखेरि भगवान बुद्धले सिधै प्रतिप्रश्न किन गर्नुभयो त भन्दाखेरि भगवान बुद्ध त सर्वज्ञ। उस पर भगवान बुद्धलाई थाहा थियो कि यो 30 जना राजकुमारहरू भनेका पहिलाका जन्ममा थुप्रै पुण्य गरेर आएका, सम्यक संस्कार वृद्धि गरेर आएका यी राजकुमारहरूलाई मैले यो प्रश्न गरे भने यी राजकुमारहरूले पहिलाको त्यो पुण्यको बलले यो प्रश्नको तात्पर्य उनीहरूले अवश्य बुझिलिनेछ, जसको कारणले गर्दाखेरि उनीहरूको हृदयमा धर्मचक्षु उदय हुनेछ भन्ने कुरालाई भगवान शास्त्रले जान्नुभयो, बुझ्नुभयो। उहाँ त सर्वज्ञ। त भगवान बुद्धको त्यो प्रश्न सुनिसकेपछि पुण्य संस्कार भएका ती 30 जना राजकुमारहरूले पनि आफ्नो पुण्यको बलले भगवान बुद्धको प्रश्नमाथि अन्वेषण निरीक्षण परीक्षण गर्नुभयो। त उनीहरूले विचार गरे, हामी त स्त्री खोज्न आएका, यद्यपि हामीले स्त्रीलाई नै पाए भने पनि
त वास्तवमा हामीले के पाउने हो र? त्यही गरगहना पाउने हो। त्यो गरगहनाले आखिर त न खानुहुन्छ, न त्यसलाई चाहिँ भोक लागेपछि त्यसलाई खानुहुन्छ, न के त्यो जीवनको लागि खासै सार विषय होइन। एक न एक दिन म मेरो भनेर त्यो पोको पारेर राखे तापनि त्यो गरगहना त एक दिन त छोडेरै जानुपर्छ। यो सारयुक्त विषयवस्तु भएन। त्यसैले स्त्रीलाई खोजेर सुन कमाउनु भन्दा आफैलाई खोजेर मन कमाउनु जाति, त्यो धन सम्पत्ति भन्दा त यो मन सम्पत्ति कमाउनु जाति भन्ने चाहिँ ती 30 जना राजकुमारहरूले अन्वेषण गरेर त्यो पत्ता लगाए। भगवान शास्त्रले त्यत्तिकै कुनै पनि विषयलाई उजागर गर्नुहुन्न भन्ने कुरा ती राजकुमारहरूले थाहा पाए। पहिलाको जन्ममा पुण्य संस्कार भएका मान्छे व्यक्तिहरूले यसरी चाहिँ विषयलाई गम्भीरादि गम्भीर रूपमा बुझ्न सक्ने क्षमता हुन्छ। त आखिर त ती राजकुमारहरूले भगवान बुद्धलाई उत्तर दिए। कस्तो उत्तर दिए होला तपाईहरुले चाहिँ अनुमान गर्नुभयो होला सायद। धन सम्पत्ति ठुलो कि मन सम्पत्ति ठुलो तपाईहरुको जीवनमा? ल भन्नुस् त। त कसैले त भण्डो होला कि धन सम्पत्ति ठुलो होला? त्यसो भन्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। जीवनमा त मन सम्पत्ति ठुलो हुन्छ। मन सम्पत्ति भनेको तपाईले गर्नुभएको दान, शील, भावनादि कुशल कर्मले प्राप्त भएको सम्पत्तिलाई मन सम्पत्ति भनिन्छ। भने तपाईले चाहिँ परिश्रम गरेर कमाउनु भएको यो भौतिक सम्पत्तिहरूलाई चाहिँ धन सम्पत्ति भनिन्छ। यद्यपि भगवान बुद्धले यो धन सम्पत्ति कुनै पनि कार्य छैन भनेर भन्नुभएको छैन। कमाउनु पर्छ धन सम्पत्ति पनि, तर धन सम्पत्तिमै भनेर चाहिँ दिन रात खदेर आसक्त भएर वस्तु चाहिँ हुँदैन। किन त भन्दाखेरि जति आसक्त धन सम्पत्तिमा भयो त्यति नै तपाईको जीवनमा अन्तमा तपाईलाई त्यति नै ठुलो दुःख आइपर्छ। किन त भन्दाखेरि अन्तमा ती धन सम्पत्ति सबै त्यागेर जाने हो। जसरी खाली हात आएका छौं नि त्यसरी नै तपाई एक दिन खाली हात नै जानुपर्छ। त्यसैले यो धन सम्पत्तितिर तपाई आसक्त भएर बस्नु हुन्न। यद्यपि जीवनमा आधारभूत आवश्यकतालाई टार्नको निमित्त धन सम्पत्ति पनि चाहिन्छ, त्यो पनि कमाउनुस्, तर सम्मा आजीव अनुसार। त्यसैले भगवान बुद्धले भन्नुभएको छ युवा अवस्थामा धन कमाउनु नसक्नेहरूले वृद्ध अवस्थामा पछुताउँछ भनेर। त्यो धन सम्पत्ति कमाउन नसक्नेहरूले भनेको मतलब युवा अवस्थामा धन कमाउनु पर्छ भनेको तपाईको भाषामा फेरि यो चाहिँ हीरा मोती सुन चाँदी घर खेत जग्गाहरू मात्रै तपाईले बुझ्नु होला। तर भगवान बुद्धको तात्पर्य त्यो होइन। धन सम्पत्ति भनेको त तपाईको चाहिँ पुण्य रूपी सम्पत्तिलाई पनि धन सम्पत्तिमै त्यहाँनिर बुझ्नु आवश्यक छ। त्यही भएर हामीले चाहिँ बुढो भएपछि कमाउला नि भन्थे, 60 वर्ष नागोस् 70 वर्ष नागोस् अनि कमाउला नि त्यो पुण्य सम्पत्ति भनेर भन्नु होला। त्यसरी कहिले पनि नभन्नुस्। किन त भन्दाखेरि जे कमाउनु पर्छ तपाईले युवा अवस्थामै कमाउनु पर्छ। ज्ञान पनि युवा अवस्थामै कमाउने, धन पनि युवा अवस्थामै कमाउने, मन सम्पत्ति पनि युवा अवस्थामै कमाउने। वृद्ध भइसकेपछि शरीर जीर्ण भइसकेपछि त आफूले पहिला कमाएर आएको त्यो धन सम्पत्ति, मन सम्पत्ति, पुण्य सम्पत्तिबाट मन सन्तोष पारेर वृद्ध अवस्थामा त हामीले चाहिँ पुण्य धर्मलाई स्मरण गरेर बाँच्ने हो। वृद्ध अवस्थामा तपाईले चाहिँ 60 वर्षपछि म पुण्य कमाउँछु भनेर भन्नुभयो भने के थाहा तपाईँ 60 वर्षपछि बाँच्नु होला कि नहोला। म 70 वर्षसम्मै बाँच्छु भन्ने, 60 वर्षसम्म बाँच्छु, 100 वर्षमै बाँच्छु भन्ने ग्यारेन्टी कसले दिन सक्छ? कि संसारमा मान्छेहरू चाहिँ भयो होला, कोही 100 वर्ष पनि बाँचे होला, कोही 80 वर्ष बाँचे होला, कोही 60 वर्ष बाँचे होला, कोही 40 वर्ष, कोही त 20 वर्षमा मरेका छन्, कोही 10 वर्षमा, कोही 1 वर्षमा, कोही त आमाको गर्भमा पनि त बितेर गएका छन्। त्यसैले जीवनको यति वर्ष बाँच्छु भनेर भन्न सक्ने यो संसारमा कोही पनि छैन। किन त भन्दाखेरि यो संसार त अनित्य हो नि। तपाईको कर्म अनुसार तपाईले चाहिँ भोग गर्नु आउनु हो नि। तपाईलाई थाहा छैन तपाईँ अन्तर्यामी त होइन।
त्यसैले चाहिँ म 60 वर्षपछि 70 वर्षपछि म पुण्य गर्छु, म अहिले त धन सम्पत्ति कमाउने त्यसपछि मात्रै मन सम्पत्ति कमाउने भनेर कहिले पनि त्यो समयलाई नछुटाउनुहोस्। किन त भन्दाखेरि 60 वर्षपछि तपाईँ बाँच्नु नै भए पनि, 70 वर्षपछि बाँच्नु नै भए पनि तपाईको शरीर जीर्ण भइसकेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो मन सम्पत्ति कमाउनको निमित्त जुन यो शरीर क्रियाशील गर्नुपर्ने हो त्यो क्रियाशीलता तपाईले देखाउन सक्नुहुन्न। यद्यपि तपाईको मन चाहिँ होला तर शरीरले दिँदैन। आँखा कमजोर भइसकेको हुन्छ, कान कमजोर भइसकेको हुन्छ, हात खुट्टा कमजोर भइसकेको हुन्छ, तपाईको यो शरीर पनि कमजोर भइसकेको हुन्छ। अलिकति जाडो चिसोले पनि रोग निम्तिने अवस्था आउँछ, अलिकति उकालो ओह्रालो गर्दाखेरि पनि थकाइले तपाईलाई सताउने अवस्था आइसकेको हुन्छ। र त्यो अवस्थामा तपाईले सही रूपमा धन सम्पत्ति कमाउँछु भनेर लागे तापनि गाह्रै पर्छ, उपासक उपासिकाहरू गाह्रै पर्छ। त्यसैले यो पुण्य सम्पत्ति भनेको पनि शरीर बलियो भएको बेलामा, आँखाहरू तेजिला भएको बेलामा, कानहरू सुनेको बेलामा, हात खुट्टाहरू बलिया बलिया हैन, यो अवस्थामा चाहिँ हामीले मन सम्पत्ति पनि कमाउनु पर्यो, पुण्य सम्पत्ति पनि कमाउनु पर्यो। त्यो भनेको मतलब नै के हो त भन्दाखेरि आफूले आफूलाई चिन्नु पर्छ, आफूले आफूलाई भेट्टाउनु पर्छ, आफूले आफूलाई बुझ्नु पर्छ, अनि मात्र तपाईले त्यो मन सम्पत्ति तपाईले कमाउन सक्नुहुन्छ। नत्र भने तपाईले चाहिँ कमाउन सक्नुहुन्न। त्यसैले भगवान बुद्धले भन्नुभएको त्यो स्त्रीले खोज्नु जाति कि आफैले आफूलाई खोज्नु जाति, त्यत्तिकै असफल भगवान बुद्धले त्यो प्रश्न गर्नुभएको होइन। त्यसैले हर मान्छे, हर व्यक्तिले आफैले आफूलाई खोज्नुपर्छ, आफूले आफूलाई भेट्टाउनुपर्छ, आफूले आफूले चिन्नुपर्छ, आफैले आफूलाई बुझ्नुपर्छ। म को हुँ, मैले के गर्नुपर्छ, म कहाँ जानुपर्छ भन्ने कुरा सबै आफैले आफैलाई खोज नीति गरेर भेट्टाउनु पर्छ है उपासक उपासिकाहरू। त ती राजकुमारहरूले उत्तर दिनुभएको कति जायज छ। स्त्रीलाई खोज्नु भन्दा आफैले आफूलाई खोज्नु जाति भगवान शास्त्र। हामीले आफैले आफूलाई खोज्न नसकेको कारणले, आफैले आफैलाई चिन्न नसकेको कारणले, आफैले आफूलाई भेट्न नसकेको कारणले गर्दाखेरि यो भवचक्रमा यसरी दुःखको सागरमा डुबल्की मार्दै घुम्दै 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 कुमालेको पाङ्ग्रा चाहिँ घुम्दै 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 हामीले यो संसारमा बार बार जन्म लिएर दुःख भोग गर्न आउनु परेको उपासक उपासिकाहरू। तपाईलाई चिन्नुभयो, तपाईलाई भेट्नुभयो, यो प्रश्न तपाईले आफूले आफूलाई गर्नुहोस्। भगवान बुद्धले ती राजकुमारहरूलाई गरेको प्रश्न तपाईले हर दिन तपाईले आफूले आफूलाई गर्न आवश्यक छ। के मैले आफूलाई खोजिसकेँ, के मैले आफूलाई भेटाइसकेँ, के मैले आफूलाई चिनिसकेँ, यो प्रश्न तपाईँ गर्नुहोस् आफैले आफैलाई, र उत्तर पनि दिनुहोस्, सही उत्तर दिनुहोस्। एकैछिन है, ब्याट्री गएको जस्तो लाग्यो। उपासक उपासिका एकछिन मैले समय लिइहालेँ। उपासक उपासिका हो, हामीले चाहिँ 30 जना राजकुमारहरूको विषयमा आफूले आफूलाई चिन्नुपर्ने विषयमा भगवान बुद्धले प्रश्न गरेको विषयमाथि हामी छलफल गर्दैछौँ। त 30 जना ती राजकुमारहरूले भगवान बुद्धलाई उत्तर दिइसकेपछि स्त्रीलाई खोज्नु भन्दा आफैले आफूलाई खोज्नु जाति भनेर भगवान बुद्धलाई उत्तर दिइसकेपछि, हे राजकुमारहरू, त्यसो भए आओ यहाँ बस कि राजकुमारहरूलाई आफैले आफैलाई खोज्ने कसरी म बताइदिन्छु, म सिकाइदिन्छु। आओ, आएर बस भनेर भगवान बुद्धले आह्वान गरिसकेपछि ती राजकुमारहरू पनि
आफैले आफैलाई खोज्नु जाति भनेर निर्क्युल निकालिसकेका राजकुमारहरूलाई आफैले आफैलाई खोज्ने त्यो मार्ग प्रशस्त गरिदिन्छु भन्ने भगवान बुद्धको त्यो आशयपछि राजकुमारहरू पनि भगवान बुद्धको सामुन्ने आदर गौरवपूर्वक भगवान बुद्धको सामुन्ने बस्न आउनुभयो। त्यसरी बस्न सक्नु पनि ती राजकुमारहरूको पहिलाको जन्ममा गरी आएको पुण्य संस्कारले बस्न आउन सकेको र संस्कार नभएको मान्छेहरू त भगवान बुद्धको सामुन्ने त के भन्देहरूको गुरुमाहरूको सामुन्ने पनि त्यसरी बसेर आदर गौरवपूर्वक देशना सुन्ने कमै हुन्छ। त्यो त पुण्य संस्कार भएका मान्छेहरूले सुन्न पाउँछ, सुन्छन् पनि। र अहिले हामी पनि कयौं धर्म देशनाहरू गरेर आएका छौँ। नेपालमा 3 करोड जनताहरू छन्, तर सबैले त्यो देशनालाई सुन्न सक्छ, सुन्न पाउँछ, सुन्छ भन्ने नै छैन। भगवान बुद्धको सधर्म देशना सुन्नको निमित्त त हाम्रो जीवनमा पुण्य संस्कार पनि हुनुपर्छ है उपासक उपासिकाहरू। बिना पुण्य संस्कार भगवान बुद्धको यस्तो परिशुद्ध निर्मल विमल सधर्मलाई सुन्ने अवसर पनि पाउँदैन। त्यसैले भगवान बुद्धले भन्नुभएको छ कि संसारमा यो धर्म श्रवण गर्न पाउनु पनि दुर्लभ विषय हो रे, यो चान्चुन विषय होइन। मनुष्य भाव दुर्लभ भने जस्तै मनुष्य भएर जन्मिनु दुर्लभ, भगवान बुद्ध प्रादुर्भाव हुनु दुर्लभ, मनुष्य भएर चाहिँ लामो समयसम्म जीवितमान भएर बस्नु पनि दुर्लभ। त्यस्तै गरे तपाईको जीवनमा चाहिँ यो सधर्म श्रवण गर्नु पनि दुर्लभ नै हो है। यस्ता दुर्लभ स्वामित्वलाई प्राप्त गर्नको निमित्त हामीमा पुण्य संस्कार पनि हुनुपर्ने रहेछ। अब भगवान बुद्धले आओ हे राजकुमारहरू, आफैले आफूलाई खोज्ने मार्ग म देखाइदिन्छु भनेर भन्ने बित्तिकै हात जोडेर घोडाले टेकेर शिर निहुराएर है राजकुमारहरूले अरू होइन ती व्यक्तिहरू भगवान बुद्धको सामुन्ने जति हामीले यो शिर निहुराउन सक्यो त्यति हामीले पुण्य लाभ हुन्छ। यो शिर निहुराउनु भनेको चाहिँ अभिमान चूर गर्नु हो। अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ तर अभिमानीलाई कहिले पनि ज्ञानी बनाउन सकिँदैन। यो भगवान बुद्धको वचन है। त्यसैले सबभन्दा पहिला हामीले आफ्नो अभिमानलाई चाहिँ मार्नुपर्छ, अभिमानलाई चाहिँ नष्ट गर्नुपर्छ, अभिमानलाई हामीले हटाउन सक्नुपर्छ। अनि मात्रै हामी ज्ञानको मार्गमा हिँडेको हुन्छ। तपाईँ अभिमान लिएर भगवान बुद्ध नै तपाईँको सामुन्ने आएर देशना गरे पनि जबसम्म तपाईँले अभिमान छाड्नुहुन्न नि तबसम्म तपाईँको जीवनमा ज्ञानको ढोका कहिले पनि खोल्दैन। त्यसैले याद छ नि उपासक उपासिकाहरू, बिहारमा जानुभयो भने हामीले के सिकाएको हुन्छ? सबभन्दा पहिला घोडा टेकेर हात जोडेर शिर निहुराउने अभ्यास गरिन्छ। चाहे त्यो भगवान बुद्धको प्रतिमा अगाडि नै होस्, चाहे भन्ते गुरुमाहरूको अगाडि नै होस्, हामीले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो अभिमानलाई चढाउनु पर्छ। अभिमानलाई चढाउनु भनेको त्याग गर्नु हो। तपाईले भन्ते गुरुमाहरूको अगाडि तपाईले आफ्नो शिर निहुराउन सक्नु भएन, हात जोड्न सक्नु भएन, घुराले टेक्न सक्नु भएन भने भगवान बुद्धद्वारा देशना गरिएका ती धर्मबाट प्राप्त हुने असीम फललाई तपाईले प्राप्त गर्न सक्नुहुन्न। ती ज्ञानहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्न। त्यसैले अभिमान त्याग्नुस्, घमण्ड त्याग्नुस्, अनि मात्रै ज्ञानको ढोका खोलिन्छ। अरे उपासक उपासिका, ल हेर्नुहोस् त अब भगवान बुद्धको अगाडि ती 30 जना राजकुमारहरू घोडा टेकेर हात जोडेर आफ्नो अभिमान चढाए। त्यो अभिमान त्याग्न नसकेको भए त्यसरी भगवान बुद्धको सामुन्ने बस्न सक्ने थिएन। यो कुरा हामी सबैले चाहिँ जान्नु आवश्यक छ है उपासक उपासिकाहरू, बुझ्नु आवश्यक छ है। त्यसैले तपाईको भगवान बिहारमा जाने बित्तिकै सबभन्दा पहिला पञ्चाङ्ग वन्दना गर्ने सिकाइरहेको हुन्छ तपाईलाई। त्यो पञ्चाङ्ग वन्दनामा 2टा घोडा, 2टा हात र एउटा शिर हामीले चाहिँ निहुराउने, त्यो घमण्ड चूर गरेको, त्यो घमण्ड चढाएको, त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो यो मन कोमलो हुन्छ उपासक उपासिका। र कोमलो
जस्तै तपाईको चाहिँ कुमालेले कुनै पनि भाँडोको आकार दिनको निमित्त माटो कोमलो चाहिन्छ, कडा माटोलाई आकार बनाउन सकिँदैन। त्यो कोमलो माटोलाई कुमालेले जस्तो मन लागे त्यस्तै आकार बनाउन सक्ने जस्तै तपाईँ पनि बुद्ध धर्मसँगको अगाडि कोमल भएर तपाईँ बस्न सक्नुभयो भने बुद्ध धर्मसँगले तपाईँलाई त परिशुद्ध सत्पुरुष आर्य पुटगल बनाउनको निमित्त त्यो देशना हो। त्यसैले तपाईँ कोमल हुन सक्नुभयो भने त्यो बुद्ध धर्मसँग त्रिरत्नले तपाईँलाई आर्य पुटगल पनि बनाउन सक्छ है। त्यसैले हामी सम्पूर्ण दुःखबाट मुक्त भएर आर्य पुटगल भएर निर्वाणको मार्गमा हिँड्ने हो भने, निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने तपाईले आफ्नो यो मनलाई पहिला के बनाउनु पर्यो? कोमल बनाउनु पर्यो। कोमल कोमल। त ती 30 जना राजकुमारहरूको मन अहिले चाहिँ कडा छ कि कोमल छ? पक्कै पनि कोमल छ। राजकुमार जस्तो व्यक्तिहरूले एउटा चाहिँ भगवान बुद्धलाई चाहिँ घोडा टेकेर त्यसरी हात जोड्नु भनेको कोमलता प्रदर्शन गर्नु हो। त्यो भनेको मतलब अब भगवान बुद्धले ती व्यक्तिलाई जस्तो बनाउन चाह्यो त्यस्तै बनाउन सक्ने अवस्था भयो। त भगवान बुद्धले देशना गर्ने हो। देशना गएर त्यो देशनाले हामीलाई चाहिँ आर्य पुटगल बनाउँछ भने त्यो आर्य पुटगल हुन पनि तयार भयो ती राजकुमारहरू। द भगवान बुद्धले ती 30 जना राजकुमारहरूलाई भगवान बुद्धको देशना गर्ने जुन चाहिँ परम्परा छ, जसलाई आनुपूर्वी कथा देशना भनेर भनिन्छ, यो विषयमा मैले भनिसकेँ कि एउटा आमाले आफूले सन्तान जन्माइसकेपछि आफ्नो सन्तानलाई 84,000 व्यञ्जन आफ्नो सामु भए पनि भर्खरै जन्मेको सन्तानलाई 84,000 व्यञ्जन खुवाउँदैन। उसलाई आफ्नो रातो रगतलाई सेतो बनाएको दुध नै खुवाउँछ, 84 व्यञ्जन खुवाउँदैन। किन? त्यो 84 व्यञ्जन भर्खरै जन्मेको बालकलाई खुवायो भने त्यो बालकले पचाउन सक्दैन, त्यसले निल्न सक्दैन र उसको मुखमा दाँत पनि हुँदैन। त्यसैले उसको लागि अहिलेको खाना अमृत समान भनेको त्यो दुध नै हो। त्यसैले भगवान बुद्धले धर्म देशना गर्नु हुँदाखेरि पनि मसँग त आर्य मार्ग, चतुरार्य सत्य, प्रतिज्ञा समुत्पाद, अभिधम्म मसँग छ भनेर एकैचोटि कसैलाई पनि दिनुहुन्न। किन त भन्दाखेरि त्यो देशना थापेर लिने उनीहरूसँग भाडो पनि चाहियो, उनीहरूको मनमा त्यो धारण गर्ने क्षमता पनि चाहियो। त्यो हेरेरै भगवान बुद्ध देशना गर्नुहुन्छ। त आनुपूर्वी कथा भनेको यस्तो कथा हो जुन कथा भगवान बुद्धले देशना गर्नु हुँदाखेरि सबभन्दा पहिला दान कथा आउँछ, त्याग गर्नुपर्ने कथाहरू, दान गर्नुपर्ने कथाहरू। त्यसपछि अलिकति माथि उठेर शील कथा आउँछ। त्यसपछि पञ्चकाम गुणको दोष, पञ्चकाम गुणको निस्सार आउँछ। त्यसपछि तपाईको संक्लेश आउँछ। यो लोभ द्वेष मोह भनेको चाहिँ के हो? यसले हामीलाई कति दुःख दिन्छ, कति हानि गर्छ, नोक्सान गर्छ। यो जसरी यो शरीरको मैल हुन्छ नि, त्यो मैलको कारणले शरीरमा रोग लागे जस्तै त्यो लोभ द्वेष मोह भनेको पनि यो मनको मैल हो। यसले पनि यो मनलाई शुद्ध बनाउन सक्दैन, मनलाई उसले दूषित पार्छ भनेर चाहिँ यो संक्लेशको विषयमा चाहिँ भगवान बुद्धले देशना गर्नुहुन्छ। त्यसपछि नैष्क्रम्यको देशना गर्नुहुन्छ। आनुपूर्वी कथामा नैष्क्रम्य भनेको त्याग चित्त वृद्धि गर्ने, कुनै पनि चिजमा चाहिँ आसक्त भएर रहने भयो। यो भौतिक संसार, यो चाहिँ माया मोह जालको यो संसारमा भौतिक चिजमा अल्झिएर बसियो भने त हामी त कुमालेको पाङ्रा चाहिँ घुमै हुन्छ। यो संसारको भौचक्रमा घुमै चाहको हामीले सुख तर दुःखकै सागरमा डुबिरहेका हुन्छ। त्यसैले यी तृष्णा उत्पन्न गर्न सक्ने गराउने यो काम तृष्णा, यो भव तृष्णा, यो विभव तृष्णा वृत्ति गराउन सक्ने यो भौतिक संसारप्रति वैराग्य उत्पन्न हुने धर्मलाई चाहिँ नैष्क्रम्य कथा देशना भनेर भनिन्छ। अनि त्याग्न सकिन्छ कि घरमा
आसक्त भइरहने, परिवारमा आसक्त भइरहने, धनसम्पत्तिमा आसक्त भइरहने, नाममा आसक्त भइरहने, प्रतिष्ठामा आसक्त भइरहने, यो पदमा आसक्त भइरहने, यो सम्पूर्ण चिजहरू भनेको चाहिँ बन्धन हो। यसले हामीलाई मुक्ति दिँदैन हो। यस्ता कुराहरूको दोष जानेर, यस्ता कुराहरूको हानिलाई जानेर वैराग्य उत्पन्न भयो भने अनि नैष्कर्म्य यानि कि त्याग गर्न सकिन्छ उपासक। त्यसैले भगवान बुद्धले पनि 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नुभयो नि। उहाँसँग के मात्र छैन, धन छैन कि, रूप छैन कि, बल छैन कि, नाम छैन कि, यश छैन कि, राज्य सुख छैन कि, सब कुछ छ भने आमा बुबा देवताहरू जस्तो हैन 32 लक्षणले युक्त चाहिँ यशोधरा देवी छ, हीरा जस्तो राहुल कुमार छ, सबै त्याग्नु भयो। किन त भन्दाखेरि ती चिजहरूमा अल्झेर मात्रै बस्ने हो भने भौतिक रूपमा त सुख पाइएला, तर त्यो भौतिक रूपमा सुख पाइएको पनि अन्त छ, दुःखमा नै अन्त हुन्छ त्यो सुखहरू। तपाईलाई याद छ कि छैन, जति पनि यो भौतिक सुखहरू अहिले भोग्दाखेरि सुख जस्तो लागेको मात्र हो। जति तपाईलाई त्यो सुख भनेर लाग्छ नि, ती चिजहरूले तपाईलाई त्यति नै एक दिन अवश्य दुःख दिन्छ। त्यसैले भौतिक सुखहरू भनेको उसको अन्त भनेको दुःखमै हुन्छ। त्यसैले त्यस्ता चिजहरूमा अल्झेर बस्नु भनेको चाहिँ साँच्चैकै परम सुख शान्ति प्राप्त गर्न नसकिने रहेछ भनेरै सिद्धार्थ कुमारले सही सुखको खोजीमा हिँड्नुभयो। सही दुःखबाट मुक्त हुन चाहेको कारणले त्यो खोजीमा हिँड्नुभयो। नत्र भने उहाँसँग के छैन र? देवलोकको इन्द्र महाराजसँग नभएको सुख सिद्धार्थ कुमारसँग त यो धरतीमै छ। त उहाँले त्यो सबै सुख किन त्याग्नु भयो त भन्दाखेरि संसारमा विपुल सुख, निर्वाण सुख छ। जुन निर्वाण सुख प्राप्त गरिसकेपछि पञ्चस्कन्ध धारण गर्नु पर्दैन। र पञ्चस्कन्ध भनेकै यो जीवनको दुःखको खानी हो। त्यसले तपाईले पञ्चस्कन्ध भनेको यो शरीर र मन, नाम र रूप भनेर भनिन्छ। यो नाम र रूप जबसम्म तपाईले धारण गर्नुहुन्छ तबसम्म तपाईँ कहिले पनि दुःखबाट मुक्त हुनुहुन्न। त्यसैले आनुपूर्वी कथा देशनामा त्यसरी चाहिँ वैराग्य उत्पन्न हुने भएर यो नैष्कर्म्य देशना भनेर भनिन्छ। अनि त्यो देशना सकिसकेपछि अनि भगवान बुद्धले के देशना गर्नुहुन्छ त भन्दाखेरि भगवान बुद्धको विमुक्ति रस धर्म देशना, जसलाई चतुरार्य सत्य, प्रतित्य समुत्पात आदि धर्म देशना चाहिँ अनि दिनुहुन्छ। र यसको त्यो 30 जना राजकुमारहरूलाई आफैलाई खोज्ने मार्ग म देखाइदिन्छु आओ भनेर बोलाउनु भएर भगवान बुद्धले ती 30 जना राजकुमारहरूलाई यही आनुपूर्वी कथा देशना सुनाउनु भई अन्तस विमुक्ति धर्म रसपान गराउनु भयो। उपासक उपासिकाहरू है, विमुक्ति धर्म रस भनेको हाम्रो भाषाबाट भन्ने हो भने सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्थालाई प्राप्त गर्ने रसपान गराउनु भयो। त जब भगवान बुद्धको यस्ता महान आनिशंसले भरिपूर्ण भएको विमुक्ति धर्म रसपान ती 30 जना राजकुमारहरूले सेवन गर्न पाए, यानि कि सुन्न पाए, र सुन्दा सुन्दै उनीहरूले मनमा पनि धारण गरे, र धारण गर्दा गर्दै उनीहरूले चाहिँ आफ्नो जुन चाहिँ यो हृदयमा विपස්සना ज्ञानलाई वृद्धि गर्दा गर्दै त्यही स्थानमा बसेरै ती 30 जना राजकुमारहरूले धर्मचक्षु प्राप्त गरिलिए। धर्मचक्षु भनेको चाहिँ सही गलत, धर्म पाप हैन, यो चाहिँ राम्रो, यो नराम्रो, यो मिथ्या, यो सम्यक भन्ने सबै चिज हेर्न सक्ने चक्षु, आँखा, नेत्र, यो मंस चक्षु होइन, धर्मचक्षु। त्यो त हृदयबाट खुल्छ। उपासक उपासिका त 30 जना भिक्षुहरू भर्खरै भगवान बुद्धको सामुन्ने बस्नु अगाडि पृथक जन थियो। पृथक जन भनेको लोभ, द्वेष, मोह मा डुबेका व्यक्तिहरू, लोभले लोभित हुने, द्वेषले दूषित हुने, मोहले मोहित हुने,
व्यक्तिहरूलाई पृथकजन भनेर भनिन्छ। पहिलासम्म पृथकजन थियो ती 30 जना राजकुमारहरू। अब आफूले आफूलाई खोज्ने मार्ग भेट्टाइसकेपछि ती राजकुमारहरू धर्मचक्षु प्राप्त भए। अब पृथकजन भएन। अब उनीहरू चाहिँ आर्य पुटगलमा परिवर्तन भए। हेर्नुहोस् त भगवान बुद्धको धर्मको प्रभाव भर्खरैसम्म पृथकजनहरूलाई अहिलेको अहिले बसेर उठेको पनि छैन। 30 जना राजकुमारहरूलाई भगवान बुद्धको देशनाबाट विमुक्ति धर्म रसपानद्वारा ती 30 जना राजकुमारहरूले धर्मचक्षु प्राप्त गरिलिए। त्यसैले उपासक उपासिकाहरू, हामी पनि ढिला भएका छैनौँ। अहिलेसम्म हामी पृथकजन नै होला, तर भगवान बुद्धको सही धर्म देशनालाई हामीले सुन्न सक्यो, मनमा धारण गर्न सक्यो र धारण गरेको त्यो धर्मलाई जीवनमा उतार्न सक्यो भने केही क्षणमै हामी पनि आर्य पुटगल हुन सक्ने क्षमता भगवान बुद्धको शासनमा छ र हामीलाई त्यो अवसर पनि जुरिरहेको पनि छ। मनुष्य भएर जन्मिन पाएका छौँ। बुद्ध शासन हामीलाई चाहिँ प्राप्त भइरहेको छ। सधर्मलाई श्रवण गर्न पाइरहेका छौँ र अहिले हाम्रो आयु संस्कार पनि बाँकी छ र सत्सङ्गत भनेर चाहिँ भगवान बुद्धका श्रावक सङ्घहरूको दर्शन गरेर उहाँहरूसँग सत्सङ्गत गरेर यो सही यो गलत भन्ने कुरालाई पनि हामीले चाहिँ सुन्न पाइरहेको, धारण गर्न पाइरहेको भनेको यो विषय साधारण हुँदै होइन है उपासक उपासिकाहरू। त्यसैले समयमै हामीले चाहिँ आफ्नो हृदय चक्षुलाई उगार्न सकियो भने तपाईँ हामीले पनि यस्ता आर्य मार्गमा प्रतिष्ठित हुन सक्ने सम्भावना सबैमा छ, सबैमा जीवित छ। धर्मचक्षु प्राप्त गर्न सकिन्छ। जब धर्मचक्षु प्राप्त हुन्छ नि उपासक उपासिकाहरू, यो मंस चक्षुको त कुनै अस्तित्व नै हामीले राखिरहनु पनि पर्दैन। तपाईले यो मंस चक्षु खोले पनि कुनै चीजमा अनि तपाईँ लोभिनु पनि पर्दैन, आसक्त हुनु पनि पर्दैन। सुनेर, देखेर, छोएर, खाएर, पिएर कुनैमा पनि आसक्त हुँदैन। किन त भन्दाखेरि धर्मचक्षुले यस्तो चीज देखिन्छ कि यो चीजमा आसक्त भयो भने यो दुःखको कारण बन्छ, यो मार्गमा हिँड्यो भने सुखको कारण बन्छ भन्ने कुरा धर्मचक्षुले मात्रै छुट्याउन सक्छ। यो मंस चक्षुले त त्यसरी छुट्याउन सक्दैन। यो मंस चक्षु त रूप हेर्नको निमित्त मात्रै हो। बुझ्नको निमित्त त हृदयको चक्षु नै खोल्नुपर्छ। त 30 जना राजकुमारहरूले पहिलाको पुण्य संस्कार भएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि भगवान बुद्धको देशनापछि केही समयपछि भने धेरै समय पनि छैन उपासक उपासक, धेरै समय पनि होइन, त्यो केही समयमै धर्मचक्षु लाभ भइसकेपछि अब ती राजकुमारहरू पहिलाका राजकुमारहरू भएनन्। पहिलाका राजकुमारहरू मोज मस्ती गर्ने, रमाउने, हाँसखेल गर्ने, काम गुणमा चाहिँ लिप्ति रहने जस्ता व्यक्तिहरू भएन। यसको माने के हो त भन्दाखेरि उनीहरूले आफूलाई चिने, आफूलाई देखे, आफूलाई भेट्टाए। अब उनीहरूलाई स्त्रीको खोजीमा निस्किनु जरुरी छैन। जसले आफूलाई भेट्टाइसकेको छ उसले अब केही भेट्टाउनु छैन। जसले आफूलाई चिनेको छ उसले अब कसैलाई चिन्नु आवश्यक छैन। जसले आफूलाई बुझिसकेको छ अब उसले केही कुराहरू बुझ्नु पनि आवश्यक छैन। त यी 30 जना राजकुमारहरूले आफूलाई चिने, आफूलाई देखे, आफूलाई भेटे, के को कारणले? भगवान बुद्धको विमुक्ति धर्म रसपान गरेको कारणले, बिना कारण चाहिँ होइन है उपासक उपासिका। त त्यसपछि अब आफूले आफूलाई चिनिसकेका, बुझिसकेका, यो चाहिँ पञ्चकाम गुणको दोषलाई देखिसकेका, बुझिसकेका ती व्यक्तिहरू अब तपाईँ चाहिँ राज दरबारमा गएर पञ्चकाम गुणलाई भोग्नको निमित्त उनीहरूले पाइला सार्छ भन्ने तपाईँ कतिको अनुमान गर्नुहुन्छ? अब ती 30 जना राजकुमारहरूले जस्तो सुकै सुख, राज्य सुख भए तापनि अब
नैष्क्रम्य देशना पनि सुनिसकेको कारणले गर्दाखेरि त्यो राज्य सुखलाई पनि उनीहरूले त्याग्ने निर्क्योल निकालेर 30 जना ती राजकुमारहरूले भगवान बुद्धको सामुन्ने हात जोडेर के भन्नुभयो, भगवान शास्ता हामी पनि तपाईको शासनमा अब प्रवजित हुनेछौँ, हामीलाई पनि तपाईको श्रावक सङ्घमा सामेल गर्नुहोला, हामी पनि सम्पूर्ण दुःखबाट मुक्त भएको परम सुख शान्ति निर्वाण साक्षात्कार गर्ने मार्गमा हामी पनि हिँड्ने छौँ, अनुकम्पा राखेर हामीलाई प्रवज्या गरिदिनु होला भनेर 30 जना राजकुमारहरूले भगवान बुद्ध सामुन्ने प्रवज्याको याचना गरे। उपासक उपासिकाहरू प्रवज्याको याचना गरे। त भगवान बुद्धले महाकरुणा युक्त नजरले ती 30 जना भिक्षुहरूलाई हेर्नु भई अवश्य पनि हे राजकुमारहरू यही भिक्षु भनेर चाहिँ भगवान बुद्धले 30 जना ती भिक्षुहरूलाई यही भिक्षु उपसम्पदा दीक्षा दिनुभयो। मैले हिजो अस्ति पनि भनेको छु उपासक उपासिकाहरू, यो यही भिक्षु उपसम्पदा भनेको के? हे भिक्षुहरू आओ भन्ने बित्तिकै त्यो यही भिक्षु भएर चाहिँ उपसम्पदा हुनको निमित्त पहिलाको जन्ममा पनि पुण्य संस्कार हुनुपर्छ। त ती 30 जना राजकुमारहरूसँग त्यो पुण्य थियो, यही भिक्षु उपसम्पदा प्राप्त गर्ने त्यो पुण्य संस्कार भएका ती राजकुमारहरू भएकै कारणले गर्दाखेरि भगवान बुद्धले ती 30 जना भिक्षुहरूलाई राजकुमारहरूलाई यही भिक्षु भनेर चाहिँ उपसम्पदा दिनुभयो। त यही भिक्षु भनेर भगवान बुद्धले आह्वान, यो दाहिने हात हैन पछारेर यही भिक्षु भनेर चाहिँ यसो उहाँले आह्वान गर्ने बित्तिकै ती राजकुमारहरूले जुन चाहिँ वस्त्र लगाएको थियो त्यो लोप भएर गएर एकैछिनमा चाहिँ यो केश चाहिँ मुण्डन भएर उसको शरीरमा त यो चिवर वस्त्र चाहिँ प्रकट भएको। यानि कि यही भिक्षु भनिसकेपछि भन्ने बित्तिकै ती चाहिँ भिक्षु भावमा प्रकट भइहाले। कति मजा, कति रमाइलो, हेर्दाखेरि यो चमत्कार जस्तै हुन्छ, कसैलाई त मिराकल जस्तै हुन्छ यो कुरा सुन्दाखेरि। तर वास्तवमा त्यो मिराकल नभइकन त्यो 30 जना भिक्षुहरूले पहिलाका जन्ममा त्यस्ता यही भिक्षु उपसम्पदा प्राप्त गर्ने पुण्य धर्म सञ्चय गरेर आएको थियो। त्यसैले मात्रै भगवान बुद्धले यही भिक्षु भनेर बोलाउनु भयो। त्यसको मतलब के हो त भन्दाखेरि पहिलाका जन्ममा उनीहरूले चाहिँ बुद्ध शासनमा भिक्षुहरूलाई चिवर पात्र दान गरेर आएका रहेछन्। चिवर पात्र दान गरेर आएका व्यक्तिहरूले भिक्षु हुने इच्छा हुने बित्तिकै भिक्षु भाव बन्न पाइन्ने। अब यी त यही भिक्षु भने यही भगवान बुद्धले आह्वान गर्ने बित्तिकै भिक्षु भावमा प्रकट हुन पाउने भिक्षुहरू भनेको त पहिलाको जन्ममा थुप्रै पुण्य धर्म सञ्चय गरेर आएका भिक्षुहरू। त भगवान बुद्धको अगाडि त स्त्रीलाई खोज्न आएका ती राजकुमारहरूले आफैलाई पाए, भेट्टाए। खोज्न आएको अर्को, भेट्टाएको आफू। त्यसैले उपासक उपासिका तपाईहरु पनि हराउनु भएको हुनुपर्छ है। तपाईं पनि के खोजीमा निस्किनु भएको होला। आफ्नो खोजीमा निस्किनुस्, आफूलाई भेट्टाउनुस्, आफूलाई चिन्नुस्, आफूलाई बुझ्नुस्। यो सबभन्दा ठुलो कुरा, यो सबभन्दा ठुलो काम, यो सबभन्दा ठुलो महान मार्ग। त्यसैले भगवान बुद्धको शिक्षा भनेको यो बुद्धिस्टलाई मात्र चाहिने पक्कै होइन। सबैले आफूलाई खोज्नुपर्छ, सबैले आफूलाई चिन्नुपर्छ, सबैले आफूलाई बुझ्नुपर्छ। त्यसैले जो कोही पनि, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, ती सबै मनुष्य देव ब्रह्माहरूले पनि आफूलाई खोज्नुपर्छ, आफूलाई चिन्नुपर्छ र त्यसको लागि बुद्ध धर्म सङ्घको शरणमा आउनुपर्छ। अनि मात्रै भगवान बुद्धको शासनमा आफूलाई चिन्ने शिक्षा छ, मार्ग छ, चक्षु छ, आलोक छ,
विद्या छ, ज्ञान छ, बुद्धि छ, विवेक छ। त भगवान बुद्धको त तपाईको चाहिँ मार्गमा हिँड्नेहरू त अभ्यास गर्छन् कि पालना गर्छन्, धारणा गर्छन्, त न तपाईको परिणाम आफूले आफूलाई चिन्न सक्ने हुन्छ, त न परिणाम आफूले आफूलाई बुझ्न सक्ने हुन्छ, तब न हामीले आफूलाई आफूलाई भेट्टाउन सक्ने त्यो सामर्थ्य हामीमा हुन्छ नि उपासक उपासिका। यति कुरा त तपाईहरुले पनि बुझ्नु भइसकेको हुनुपर्छ र 30 जना त्यो राजकुमारहरूले त बुझे। ल हेर्नुस् त, न उनीहरूले चाहिँ त्यो स्त्रीको खोजीमा अब निस्किए, अब न उनीहरूले चाहिँ राज्य सुखको भोग गर्नको लागि राजदरबारमा फर्किए। सिधै भगवान बुद्ध सामुन्ने प्रवज्य मागेर उनीहरूले भिक्षु भावमा जीवन बिताए। त भगवान बुद्धले त्यसरी ती 30 जना राजकुमारहरूलाई भिक्षु भावमा राखिसकेपछि भगवान बुद्धले थप ती भिक्षुहरूलाई उपदेश दिनुभयो। फेरि चाहिँ निर्वाण धर्मको साक्षात्कार गर्नको निमित्त थप देशना गरिसकेपछि ती 30 जना भिक्षुहरूले भगवान बुद्धको थप धर्म देशना सुन्न पाएपछि 30 जना ती भिक्षुहरू सम्पूर्ण क्लेशबाट मुक्त भएर अरहन्त फलमा प्रतिष्ठित भए। यानी कि सम्पूर्ण दुःखबाट मुक्त भए, भवचक्रबाट मुक्त भए, फेरि फेरि जन्म लिएर पञ्चस्कन्ध धारण गरेर यो दुःखको सागरमा डुब्नु पर्ने भएन। त भगवान बुद्धको शासनभित्र भगवान बुद्धको उपदेश सुनिसकेपछि 30 जना जो तिङ्सभद्र वर्गीय भिक्षुहरू भनेर भनिन्छ बुद्ध शासनमा, साह्रै नाम चलेका, जसले स्त्रीको खोजीमा निस्केर पनि आफूले आफूलाई भेट्टाएका। भगवान शास्त्र हामीले त्यो स्त्रीलाई चिन्नै सकेन, उसले त हाम्रो त सबै गरगहनाहरू लिएर गए, हामी त त्यसको खोजीमा निस्केको। त हामी निस्किनुपर्ने आफ्नै खोजीमा, हामी चिन्नुपर्ने आफैलाई चिन्नुपर्ने। त राजकुमारहरू स्त्रीको खोजीमा निस्के, स्त्रीलाई चिन्न सकेन भनेर पश्चाताप भइरहेका। त त्यसरी अरहन्त फल भइसके भगवान बुद्धको देशनाद्वारा आफूलाई पनि चिन्न पाए, आफूलाई पनि भेटाउन पाए। अब कहीँ कतै खोजीमा निस्किनु परेन। भगवान शास्त्रको देशना भनेको यति महान, यति उर्वरा, यति चाहिँ निर्मल विमल परिशुद्ध पार्न सक्ने देशना तपाईँ हामी सबैले सुन्नुपर्छ र सुनाउनु पनि पर्छ। जसलाई हामीले चाहिँ उपकार गर्न चाहनुहुन्छ नि सबैलाई चाहिँ यो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँले चाहिँ सबैलाई सुन्न पाओस् भन्ने उद्देश्य राखेर। त त्यसपछि 30 जना ती भिक्षुहरू पनि तिङ्सभद्र वर्गीय भिक्षुहरू भनिन्छ। जस्तै पञ्चभद्र वर्गीय भने जस्तो 5 जना भिक्षुहरू, त्यस्तै गरी यो 30 जनाहरू भनेको चाहिँ तिङ्सभद्र वर्गीय भिक्षुहरू, वर्गीय हैन, 30 जना भनेको। त्यसपछि भगवान बुद्ध त अब तपाईँ उर्वेल वनमा प्रस्थान गर्नुभएको। यो चाहिँ 30 जना राजकुमारहरूलाई भेट्ने उहाँले चाहिँ ध्यान दृष्टिबाट देख्नु भएरै, सर्वज्ञ भएकै कारणले त्यो देखेरै उहाँ एकछिन त्यहाँ रोक्नु भएको। त रोकेको पनि बिना कारण होइन, त्यो देशनाबाट त्यस्तो मार्गफल प्राप्त गर्न सक्ने त्यो क्षमता देखेरै भगवान बुद्ध त्यहाँ रोक्नु भएको। कति करुणा होला। त त्यसपछि ती 30 जना भिक्षुहरूलाई पनि, हे तिङ्सभद्र वर्गीय भिक्षुहरू, म विमुक्ति धर्म रस पान गराउनको निमित्त यो लोकमा हित सुख होस् भन्ने उद्देश्य राखेर धर्म प्रचारार्थ म चारिका गर्दै हिँडेको। म त उर्वेल वनमा जाँदैछु। त्यसैले हरे तिङ्सभद्र वर्गीय भिक्षुहरू, जुन विमुक्ति धर्म रस मैले पान गरे, जुन विमुक्ति धर्मको मार्गमा म हिँडे, तिमीहरू पनि त्यही धर्म रस पान गरिसकेका, त्यही मार्गमा तिमीहरू अब हिँडिसकेका। त्यसैले लोकमा करुणा दृष्टिले हेरेर अनुकम्पा राखेर यो लोकजनहरूलाई, दुःखको सागरमा डुबिरहेकाहरूलाई
अब हे तिङ्सभद्र वर्गीय भिक्षुहरू सबै एक एक ठाउँमा चारिका गरेर लोकजनलाई हित सुखको निमित्त धर्मको प्रचार गर, धर्मको रसपान गराऊ भनेर चरत्थ भिक्षुवे भनेर जसरी चाहिँ भिक्षुहरूलाई चाहिँ चारिका गर भनेर चाहिँ भगवान बुद्धले आज्ञा गर्नुभएको थियो नि, त्यसरी नै भगवान बुद्धले यी 30 जना भिक्षुहरूलाई पनि आज्ञा गर्नुभयो, हे तिङ्सभद्र वर्गीय भिक्षुहरू चारिका गर, बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय। लोकलाई अनुकम्पा राखेर, लोकमा अनुकम्पा राखेर यो बहुजन हित बहुजन सुखको निमित्त चारिका गर। एउटा भिक्षु एउटै बाटोमा, दुईटा भिक्षु एउटै बाटोमा नहिँड। यो संसारको उद्धार गर, हित गर, सुख गर। संसार दुःखको सागरमा डुबिरहेकाहरूलाई डुङ्गा बनेर दुःखको सागर तारिदिऊ। हे तिङ्सभद्र वर्गीय भिक्षुहरू म उर्वेल वनमा जाँदैछु। हे तिङ्सभद्र वर्गीय भिक्षुहरू, हे पुत्रहरू, हे भिक्षुहरू सबका सब अब बहुजन हित बहुजन सुखको उद्देश्य राखेर चारिका गर भन्दै ती 30 जना भिक्षुहरूलाई पनि भगवान बुद्धले चारिका गर्ने अनुमति दिएर आज्ञा दिएर आफू भने त्यहाँबाट फेरि जुन उद्देश्य राखेर उर्वेल वनतिर उद्देश्य राखेर आउनु भएको थियो नि, त्यही उद्देश्यका साथ भगवान बुद्ध त्यहाँबाट जुन चाहिँ त्यो कपासको वन त्यहाँबाट फेरि उर्वेल वनतिर जानुभयो। र ती 30 जना भिक्षुहरू पनि अब अर्हन्त भइसकेका भिक्षुहरू तिनीहरू पनि, त्यसैले उनीहरूले पनि जुन विमुक्ति रस धर्म पान गरेर हामीले सम्पूर्ण दुःखलाई मुक्त गरे, त्यसरी नै निर्वाणको ढोका हामीले पनि खोलिदिनु पर्यो भनेर उनीहरू पनि भगवान बुद्धको आज्ञा लिएर भगवान बुद्धलाई शिरोपर गरेर उनीहरू पनि 2 जना भिक्षु एउटै बाटोमा नहिँडिकन एउटै बाटो समाएर उनीहरू पनि बहुजन हित बहुजन सुख र विमुक्ति रसपान गराउने उद्देश्यका साथ ती तिङ्सभद्र वर्गीय भिक्षु 30 जना राजकुमारहरू भिक्षु भइसकेपछि उनीहरू पनि त्यहाँबाट चारिका गर्न निस्के र भगवान बुद्ध उर्वेल वनमा निस्किनुभयो, प्रस्थान गर्नुभयो। त्यसैले भिक्षुहरूको काम भनेको चरत्थ भिक्षवे चारिकं हिँड्ने हो। यता हिँड्ने उता हिँड्ने, जता हिँडे पनि धर्म रसपान गरेर हिँड्ने, जता हिँडे पनि धर्मको बिउ छरेर हिँड्ने, जता गए पनि मानवमा मानवता छरेर हिँड्ने, देवताहरूमा देवत्व छरेर हिँड्ने, ब्रह्माहरूमा ब्रह्मत्व छरेर हिँड्ने। जुन जीवन जिरहेका छौँ नि त्यही जीवन सही रूपमा हामीले जिरहेका छैनौँ कि छ कि छैन त्यो पनि बुझ्नु पर्छ हामीले। त्यसैले चाहिँ मानवलाई मानव बनाउने धर्म त्यो भनेको चाहिँ भगवान बुद्धको शिक्षा अनुशासन, भगवान बुद्धको मार्ग जसले तपाईलाई मानवलाई मानव बनाइदिन्छ। त्यसैले भगवान बुद्धको यो धर्म भनेको यो बुद्धिस्टहरूको लागि मात्र पक्कै होइन, देवताहरूको लागि पनि हो, ब्रह्माहरूको लागि पनि हो भनेपछि यो त हिन्दू भनोस्, मुस्लिम भन्नुहोस्, क्रिस्चियन भन्नुहोस्, जसुकै तपाईँले नाम दिएर तपाईँ धर्म गरिरहनु भएको छ नि, ती व्यक्तिहरूलाई पनि मानव बन्नु पर्यो। पहिला मानव बनेपछि अनि तपाईँ अरू बन्नुहोस्। सबभन्दा पहिला तपाईँ मानव बन्नुहोस्। र यो कार्य कसले गरिदिन्छ? भगवान बुद्धको धर्मले गरिदिन्छ। र मानवमा यति क्षमता हुन्छ कि देवता र ब्रह्माले गर्न नसकिने, त्यस्तो प्राप्त गर्न नसकिने स्वामित्व पनि मानवले प्राप्त गर्न सक्छ। त्यसैले भगवान बुद्ध भनेको मानव भएरै बुद्धत्व ज्ञान लाभ गर्ने हो। कुनै देवता र ब्रह्माले त्यो बुद्धत्व ज्ञान लाभ गर्नै सक्दैन। त्यसैले बुद्ध भनेको चाहिँ मानवै हुनुपर्छ। त्यसैले मानवमा यति क्षमता छ,
तपाईले चाहनुभयो भने देवता र ब्रह्माले पनि शिर निहुराएर हात जोडेर तपाईले वन्दना गर्न योग्य बनाउन सक्ने क्षमता मानवमा हुन्छ कि जसरी भगवान बुद्धले गर्नुभयो। त्यो बुद्ध बीज हामीमा पनि छ। हामीले पनि त्यो क्षमता उजागर गर्न सक्यो भने हामी पनि महान बन्न सकिन्छ उपासक उपासिका। त्यसैले तपाईँ पहिला मानव बन्नु पर्यो। त हामी मानव भएर पनि दानवीय चरित्र निर्वाह गर्छौँ, मनुष्य भएर पनि पशुत्वको चरित्र निर्वाह गर्छौँ, अनि पो दुःखको लाग्दो कुरा भयो त। त्यसैले मानवलाई दानवबाट बचाएर मानवता वृद्धि गराउने धर्म, मनुष्यलाई पशुत्वबाट बचाएर मनुष्यलाई मनुष्य भावमा राख्न सक्ने शिक्षा दिने भगवान बुद्धको ज्ञान, भगवान बुद्धको मार्ग, यस्तो मार्ग हामीले पाइरहेका छौँ। साह्रै भाग्यमानी, धन्य छ हाम्रो जीवन, धन्य छ। त्यसैले उपासक उपासिकाहरू यस्ता अवसरलाई कहिले नचुकाउँ। फेरि फेरि मनुष्य भएर जन्मिएला जन्मिँदैन त्यो आफ्नै ठाउँमा छ। तर अहिले मनुष्य भएर जन्मिरहेको समयमा, बुद्ध शासन भएको यो समयमा, भगवान बुद्धका श्रावक सङ्घहरूसँग सत्सङ्ग गर्ने अवसर भएको समयमा, उसपल भगवान बुद्धका श्रावकहरूले सधर्म देशना गर्ने, श्रवण गर्ने अवसर पाएको यो समयमा भगवान बुद्धको यो धर्मलाई चिनेर हामी यो जीवन बिताउन सक्यो भने तपाईको जीवन सार भयो, तपाईको जीवन परिपूर्ण भयो, परिपूर्ण भयो। तपाईले सही मानेमा तपाईले जीवन जिउनु भयो। त्यसैले भगवान बुद्धको शिक्षा त जीवन जिउने कला, जीवन मर्ने पनि कला। यसले भगवान बुद्धको जीवन जिउने कला मात्र होइन, जीवन मर्ने कला पनि हो कि कसरी मर्नुपर्छ त जीवनमा। अब फेरि एकपल्ट जिउनै नपर्ने गरी, जन्मिनै नपर्ने गरी मर्नु पर्यो नि त, त्यो पनि सिकाउँछ। त्यसैले उपासक उपासिकाहरू आजको यो उपदेशबाट तिङ्सभद्र वर्गीय भिक्षुहरूले आफैलाई भेट्टाए, आफैलाई चिने, आफूलाई बुझे। त्यसरी नै तपाईँहरू सबैले आफूलाई चिन्न सकोस्, बुझ्न सकोस्, भेट्टाउन सकोस् भन्ने आशिका गर्दै आजको यो 256औं भाग यही टुङ्ग्याउने अनुमति चाहन्छु। सबैले श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैले कल्याण होस्। आशा एवं विश्वास छ तपाईँहरूले यो देशनालाई सेयर गरिदिनु हुनेछ, यो देशनालाई तपाईँले लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र अन्तमा भोलिका दिनहरूमा पनि यसरी निरन्तर भगवान बुद्धको चाहिँ महान उपदेशहरूलाई लिएर अवश्य उपस्थित हुने नै छौँ। र अन्तमा हामीले प्राप्त गरेका यो पुण्यलाई हामीमा मात्रै सीमित नराखिकन बितेर जानुभएका हाम्रा गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगायत स्यादौ वन्दिता विवंश गुरुवर लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस्, निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस्। तपाईँहरूको आफन्त जति पनि छन् बितेर जानु भइसकेका, उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि निर्वाण सुख प्राप्त गर्नको निमित्त यो हेतु होस्। र अन्तमा सम्पूर्ण देवताहरू, सम्पूर्ण मनुष्यहरू, सम्पूर्ण अमनुष्यहरू, सम्पूर्ण सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि निर्वाणमय होस् भनेर पनि हामी कामना गर्न चाहन्छौँ। र देशमा सुन्नुहुने तपाईँहरू सबैको जीवनमा सुख शान्ति छाओस्, चाँडोभन्दा चाँडो आफूलाई चिन्न सकेर, बुझ्न सकेर, धर्मचक्षु प्राप्त गरेर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धियाम्। एतावता च मेहि सम्भतं पुण्यसम्पदं
सब्बे सत्ता अनुमोदन्तु शम्भ सम्पत्ति सिद्धिया एतावता च मेहि शम्भ पुण्य सम्पदम् सब्बे भूता अनुमोदन्तु शम्भ सम्पत्ति सिद्धिया साधु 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 भवतु सर्वमङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।